25 गते पौष 25 गते हराएको नम्बर भएको छ हराएको ठाउँमा विक्रम पण्डित जी इन्सुरेन्स कम्पनीले फेरि आफूले इन्सुरेन्स गरेको मोटरसाइकलको क्षतिपूर्ति पाउनुभयो जति पनि चाहिँ नि सवारी साधन चाहिँ हराइरहेका अवस्थाहरू छन् यो हराइरहेको अवस्थालाई नै चाहिँ नि रोक्न पाए चाहिँ कति यो ठुलो चाहिँ नि सवारी धनीहरूलाई मानसिक र चाहिँ नि आर्थिक क्षतिबाट बचाउन सकिन्छ यो उपाय चाहिँ के होला भनेर मेरो दिमागमा खेलिरहेछ हराउने नै नदिने तर अवस्था कस्तो हुँदो रहेछ भने मैले सोचेर मात्रै हराउने क्रम चाहिँ नरोकिने रहेछ म जति चाहिँ हराएको मोटरसाइकल खोजेर जिम्मा लाउनुभन्दा हराउने नदिउँ भनेर चिन्तित छु त्यति नै सवारी धनी पनि चिन्तित हुनुभयो भने त्यो मोटरसाइकल सुरक्षित हुने रहेछ होइन भनेदेखि चाहिँ हराउनलाई नै रोक्ने प्रयास चाहिँ मबाट मात्रै सम्भव छैन जस्तो लागेर मैले चाहिँ सवारी धनीहरूलाई सबै सवारी धनीहरूलाई पनि आफ्नो सवारी साधनको चाहिँ अतिरिक्त चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्छ उहाँहरूले पनि यो सुरक्षाको व्यवस्था गर्न चाहिँ सहयोग गर्नुपर्छ अनि मात्रै हराउने क्रम रोकिने रहेछ भन्नेमा मेरो चाहिँ ठम्याइ छ त्यस कारणले सवारी धनीहरूलाई चाहिँ विशेष अनुरोध पनि छ यो हराउने क्रमलाई रोक्ने हो भने हामीले तपाईँहरू पनि जति ट्राफिक प्रहरी चाहिँ नहराओस् भनेर चिन्तित छ त्यति नै तपाईँहरू सवारी धनी पनि मेरो सवारी साधन चाहिँ सुरक्षित रहोस् भनेर चिन्तित चाहिँ हुनु पऱ्यो चिन्तित भएर चाहिँ नै त्यसका सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्नु पऱ्यो